लाई अन्त्य गर्दै राष्ट्रिय अखण्डतालाई सुदृढ गरिएको छ। संविधानसँग असहमत सबै समूह संविधानको पक्षमा उभिन आइपुगेका छन्। अर्थात् यसबीचमा राष्ट्रका प्रमुख राजनैतिक समस्याहरू, वास्तविक समस्याहरू समाधान गरिएको छ। मैले माथि नै भने पृथकतावाद सम्बन्धी, हिंसा सम्बन्धी, संविधानको सर्वस्वीकार्यता सम्बन्धी जुन राजनीतिक समस्याहरू थिए ती समस्याहरू समाधान गरिएको छ। नेपाल अल्पविकसितबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ। विकास निर्माण सम्बन्धी विषयमा मैले पटक पटकको सम्बोधन मार्फत स्पष्ट पारिसकेको छु। फेरि मैले धेरै दोहोऱ्याउनु परेन, अघिल्ला सम्बोधन भन्दा यता थुप्रै कामहरू भएका छन्। मैले भनिरहनु नपर्ला, ती सम्बोधन भन्दा यता नै थुप्रै कामहरू, नयाँ नयाँ कामहरू भएका छन्, जसमध्ये हामीले थुप्रै कामहरू पुरा गरेर उद्घाटन नै गरेका छौँ। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा अप्पर तामाङ कोशीलाई लिन सकिन्छ। 450 मेगावाट जलविद्युत आयोजना शुभारम्भ भएको छ र त्यसै गरेर तत्सम्बन्धमा खिम्ती को सब स्टेसन जो ढल्केभरभन्दा अर्को दोस्रो सब स्टेसन हो, त्यो तयार भएको छ। र अर्को महत्त्वपूर्ण कुरा, कर्णालीका 5वटा जिल्लामा ग्रिडबाट विद्युत पुगेको थिएन। पहिले हामीले कर्णालीमा विद्युत पुर्याएका छौँ, अब कालीकोटमा विद्युत पुगेको छ र त्यसै गरेर जुम्लामा पनि विद्युत पुगेको छ। अब 3टामा ग्रिडबाट विद्युत पुर्याउने यो 3 वर्ष त्यो बाँकी छ। अब यो 3 वर्षमा हामीले ट्रान्समिसन लाइन पुर्याउन सक्यौँ कर्णालीमा, र अब केही समयभित्र हुम्लाको सदरमुकाम सिमेकोट सडक सञ्जालबाट जोडिँदैछ। यसरी हामीले असाधारण सफलता प्राप्त गरेका छौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यस बीचमा हाम्रो देश बाढी पहिरोबाट नराम्ररी आक्रान्त भएको छ। धेरैले जीवन गुमाउनु परेको छ। यति बेला म कोभिड-19 बाढी पहिरोबाट जीवन गुमाउनु हुनेहरू सबै दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। घाइते हुनुहुन्छ जो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सम्पूर्ण उपचारको व्यवस्था सरकारले गरिआएको छ। परीक्षण, उपचार सबै व्यवस्था सरकारले गरिआएको छ। अब पनि त्यो कुरालाई जारी राख्नेछ। बाढी पहिरोको सम्बन्धमा हामीले तत्काल उद्धारका कामहरू, हेलिकप्टर, सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्र सेवक कर्मचारीहरू, जनप्रतिनिधिहरू, पार्टीका राजनीतिक दलका कार्यकर्ताहरू, सांसदहरू लगायतका सबै जनप्रतिनिधिहरू र विभिन्न समाजसेवी परोपकारी सङ्घ संस्थाहरू समेतको अत्यन्त उत्साहजनक सहभागितामा हामीले बाढी पहिरो जस्ता कुराहरूको अभर परेका ठाउँहरूमा उद्धार कार्य पुर्याएका छौँ र राहत वितरणका कामहरू पनि भएका छन्। पछिल्लो समयमा अस्ति केही दिन अगाडि मात्रै, कति गते हो, 26 या 27 गते, कति गते म मेलम्ची 27 गते 27 गते 26 गते परेको 26 गते म मेलम्ची आफै हेर्न गएको थिएँ र मैले त्यहाँ हालका लागि उहाँहरूले 1000 बन्डल जस्ता पाताको माग गर्नुभएको थियो अस्थायी प्रबन्धका लागि। मैले पुग्दो गरी तपाईँहरू प्रयोग गर्नुहोस् जस्ता पाताहरू भनेर 1500 बन्डल जस्ता पाताहरू उहाँहरूलाई उपलब्ध गराउने घोषणा गरेको छु र अस्थायी प्रबन्धका लागि 50,000 रुपैयाँ हरेक परिवारलाई अस्थायी प्रबन्धका लागि उपलब्ध गराउने
र यसपछि हिमाली भेगमा 5 लाख, पहाडी क्षेत्रमा 4 लाख र तराईमा 3 लाखका दरले यस्ता प्राकृतिक विपत्तिहरूमा परेका जनतालाई सहयोग उपलब्ध गराउने पनि सरकारको घोषित नीति नै रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी पुनर्निर्माणका काममा लागेका छौँ। मेलम्चीको मुहानमा समस्या परेको छ र त्यो समस्या हामी छिटै अन्त्य गर्ने र यसै वर्षभित्र भनेको सन् 2021 भित्रै मेलम्चीको पानी पुनः काठमाडौँ ल्याउने हामीले प्रबन्ध गरेका छौँ र पुनर्निर्माणको कामलाई सुरक्षित पुनर्निर्माण त्यसमा हामी ध्यान दिनेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको अवस्था भनेको देश कोभिड-19बाट त्यसको महामारीको मारबाट आक्रान्त भइरहेको यो अवस्था, प्राकृतिक विपत्ति त्यस्तै गरेर बाढी पहिरो जस्ता कुराहरूबाट आक्रान्त भइरहेको अवस्था, हामीले देशलाई समय खर्च नगरिकन संवैधानिक कानुनी हिसाबले एकताबद्ध भएर एकताका साथ राष्ट्र निर्माणको काममा अगाडि बढ्नुपर्ने, विकासको काममा अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। तर मलाई दुःख लाग्छ यस्तो अवस्थामा द्वन्द्व बढाउने, परस्परमा असमझदारी घृणा बढाउने र त्यो असमझदारी र घृणाबाट मुलुकलाई द्वन्द्वतर्फ धकेल्न खोज्ने प्रयासहरू भइरहेका छन् र एउटा गम्भीर षड्यन्त्र लोकतन्त्रका विरुद्ध भइरहेको छ। म आजको आवश्यकतातिर, राष्ट्रिय एकताको आवश्यकतातिर, विकास निर्माणका काममा एकताको आवश्यकतातिर सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामी कुनै उन्मादमा जान आवश्यक छैन, निराश हुन पनि आवश्यक छैन। यद्यपि हिजोको फैसला कतिले ऐतिहासिक भने, ऐतिहासिक त हुने नै भयो, पछिसम्म कालान्तरसम्म सम्झिनेछ, यसका असरहरू पर्नेछन्, यसको समीक्षा देशले गर्नेछ, यसका परिणाम र परिणतिहरूले असरहरू अभिव्यक्त गर्नेछन्। त्यसकारण यसलाई ऐतिहासिक भन्दा पनि केही फरक नपर्ला, तर कस्तो ऐतिहासिक त्यो पछि इतिहासले बताउला। हाम्रो आजको आवश्यकता चाहिँ वास्तवमा एकताबद्ध भएर जानुपर्ने थियो। यति बेला राष्ट्रिय सार्वभौम सत्तालाई, स्वाधीनतालाई वास्तविक अर्थमा सबल बनाउँदै जानुपर्ने त्यो आवश्यकता थियो। तर त्यस्तो हुन सकेन। आजको राजनीति विपरीत दिशामा लान खोजिँदैछ। देशमा निर्वाचन बाँकी अवधि संसद चलोस्, मेरो शुभकामना छ। बाँकी अवधि संसद चलोस्, समयमा निर्वाचन होस्। तर मलाई शङ्का छ, जे जस्ता घटनाहरू घट्दैछन्, जस्तो घटनाक्रम विकास हुँदैछ, यसले संसद पनि सही सलामत अगाडि जाला। अब बन्ने सरकार सही सलामत ढङ्गले अगाडि बढ्ला, शङ्कै छ। र यसले विगतमा यसमा अग्रणी भूमिका खेल्ने पात्रहरू परिचित पात्रहरू छन्। मैले धेरै भनिरहनु पर्दैन, परिचित पात्रहरू छन्। उनीहरूको इतिहास, उनीहरूको भूमिका, यो सबै कुरा पनि देशलाई थाहा छ, जनतालाई थाहा छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यसपल्टको फैसलाले मेरो बारेमा पनि निकै धेरै प्रश्नहरू उठाएको छ। मैले झन्डै 6 दशक लोकतान्त्रिक आन्दोलनमा बिताएको छु। मैले अघि पनि भने, लोकतन्त्र मेरा लागि जीविकाको विषय होइन, लोकतन्त्र मेरा लागि जीवनको विषय हो।
मैले आफ्नो सम्पूर्ण जीवन एक अवधि, एक चुनाव, एक फैसला, एउटा जिम्मेवारी, त्यसको आधारमा होइन, आस्थाको आधारमा, मैले निश्चित दृष्टिकोण, गन्तव्यको आधारमा देशलाई कहाँ पुर्याउने हो, कस्तो देश निर्माण गर्ने हो, आर्थिक रूपले, राजनीतिक रूपले देश कस्तो हुनुपर्छ, कसरी चल्नुपर्छ, हाम्रो लोकतन्त्र कसरी चल्नुपर्छ, त्यसको बारेमा मेरो आफ्नो दृष्टिकोण छ। सञ्चार माध्यमहरूमा अपव्याख्या गर्न खोजियो। आज सङ्कटकाल लगाउँछ, आज यस्तो गर्छ, आज सेना परिचालन गर्छ, आज उस्तो गर्छ। मैले भन्दै रहेँ, म राजनीतिक बाहेक अराजनीतिक खालका हथकण्डा जनता र जनप्रतिनिधि संस्थाहरूका बीचमा बाहेक अन्यत्रबाट कुनै अस्वस्थ गतिविधि, अस्वस्थ तरिकाबाट अनुचित हथकण्डा प्रयोग गरेर अगाडि जान मलाई मन्जुर छैन। किनभने मैले लोकतन्त्रका लागि जीवन समर्पण गरेको छु र अब 70 वर्ष पुगेपछि मैले झन्डै थाहा पाएदेखि 14 वर्षको उमेरदेखि लडाईँ गरेर आएँ लोकतन्त्रका लागि। र आज कन्स्टिट्युसनल मोरालिटीका कुरा म माथि उठाइयो। कन्स्टिट्युसनल मोरालिटीको कुरा को मापदण्ड कुन चाहिँ न्याय सम्पादनका लागि कन्स्टिट्युसनल मोरालिटीको कुरा उठायो मलाई थाहा छैन। तर कन्स्टिट्युसनल मोरालिटी मेरा लागि जसले जेल नेल खटेको छ, यातना सहेको छ, जीवन जोखिममा राखेर सङ्घर्ष गरेको छ, आधा शताब्दीभन्दा अलिक बढी नै समय। र म फेरि पनि भन्छु, मेरो मन मस्तिष्कमा देश बाहेक, देशका जनता बाहेक, देशको सुरक्षा बाहेक, देशको स्वाभिमान बाहेक, देशको सार्वभौमसत्ता र स्वाधीनता बाहेक, देशको भौगोलिक अखण्डता बाहेक अनि देशको विकास, देशमा सुशासन, एउटा सभ्य समाजको स्थापना, सामाजिक न्याय र समानता सहितको समृद्धि, जसबाट अधिकार सम्पन्न जनताले अवसरसम्म पुग्न पाएर निर्भय जीवन बाँच्न पाउने, निर्भय जीवन बाँचेर सम्मानजनक ढङ्गले समान हैसियतमा बाँच्न पाउने अधिकार राखुन्। त्यो स्थिति निर्माण गर्न सकियोस् र नेपाललाई सुखी नेपालीको देश बनाउन सकियोस्। सुन्दर, समृद्ध, सुशासनयुक्त, सुसभ्य देश होस् र सुखी नेपाली जनता हौं। यसका निम्ति लोकतान्त्रिक प्रणाली चाहिन्छ। त्यस्तो प्रणाली चलाउन लोकतान्त्रिक संविधान र कानुन चाहिन्छ। त्यसलाई सञ्चालन गर्न त्यो संविधान बमोजिम अगाडि बढ्ने इमानदार अठोट चाहिन्छ। त्यो बाहेक मेरो मन मस्तिष्कमा केही पनि रहेन। मैले आफ्नो स्वार्थलाई महत्त्व दिनुपर्ने कहिल्यै परिस्थिति पनि बनेन र म दिँदा पनि दिन्न। म देशवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा भन्न चाहन्छु, म सरकारमा जाँदा होस्, सरकारमा बसेर काम गर्दा होस् अथवा सरकारबाट जनताले हटाएको होइन मलाई। फेरि पनि म भन्न चाहन्छु, जनताको बीचमा जाने दिन आओस्, त्यति बेला यी कुराहरूको फैसला जनताले दिनेछ। आज म आदेश परमादेशबाट सरकारबाट हटेको छु, तर मेरो प्रतिबद्धता, मेरो देश र जनता प्रतिको प्रतिबद्धता सरकारमा हुँदा वा नहुँदा, जेलमा बस्दा पनि म यत्तिकै निष्ठाका साथ बसेको थिएँ, यत्तिकै आशावादिताका साथ बसेको थिएँ। जति बेला निरङ्कुश राजतन्त्र थियो, जति बेला तानाशाही व्यवस्था थियो, पञ्चायती तानाशाही, निर्दलीय निरङ्कुश व्यवस्था, त्यति बेला नेल हतकडी लगाएर चिसो छिणीमा राखिँदा पनि मेरो विश्वास
लोकतन्त्रप्रतिको विश्वास, देश र जनताप्रतिको माया किञ्चित कम भएको थिएन। आज पनि हुँदैन। म फेरि आफ्नो कर्तव्य पालनामा देश र जनतालाई शिरमा राखेर कर्तव्य पालनाको आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहनेछु। यो कुरा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। नेकपा एमालेको सरकार ढलाइयो। यो सरकार किन ढलाइयो भने यस सरकारले देशको सार्वभौम सत्ताको पक्षमा दृढताका साथ काम गर्यो, विकासका कामलाई तीव्रताका साथ अगाडि बढायो, सुशासनका निम्ति अथक प्रयास गर्यो, जनतालाई राहत सुविधा पुर्याउने कुरामा, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा, ज्येष्ठ नागरिकदेखि बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, पछाडि परेको समुदाय, उनको बारेमा चिन्ता गर्यो। उनीहरूलाई कसरी माथि उठाउन सकिन्छ र अगाडि बढाउन सकिन्छ त्यसमा चिन्ता गर्यो सरकारले र यी दिशाहरूमा थुप्रै कामहरू गर्यो। अरू त कुनै कारण छैन यो सरकार हटाउनु पर्ने, कुनै कारण छैन। कुनै राजनीतिक दल छटपटाउनु पर्ने त कुनै कारण छैन। जनताका बीचमा जाउँ भन्दा नजाने, जान आँट नगर्ने, जनता भनेको सुन्ने बित्तिकै, निर्वाचन भने सुन्ने बित्तिकै थर्र हुने अनि अदालत गएर मुद्दा लडेर कर्साबारीको झगडा हो यो। गजबसँग प्रधानमन्त्री विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला। तर यो मैले अघि नै भने, यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ। हामी सबै परीक्षित हुन बाँकी हुन्छौँ। सरकार ढाल्न बाहिरबाट त कोसिस भयो भाइ, षड्यन्त्र कहाँ कहाँबाट भयो म त्यता जान चाहन्न। षड्यन्त्र भाइ